आज बिनको आवाज सत्य तथ्य खबर फरक फरक कुशीले देश विदेश समाचार र सूचना संचारको माध्यम एकमात्र चौबीस अनलाइन मिडिया देशमा दिन प्रतिदिन हत्या हिंसा जस्ता जघन्य आपराधिक घटनाहरू कोरोना भाइरस जस्तै जताततै सलबलाइरहेको छ। तर नेपाल सरकारका नेताहरू भने कुर्सीको पछि पछि सल्किराखेको छन्। अपराधीहरूले भने कानुन फितलोको फाइदा लुटिराखेको छन्। सर्वसाधारण जनताहरूको जनधनको सुरक्षाका लागि पुलिस प्रशासनबाट खासै सुरक्षा दिएको पाइँदैन। नेपाल अधिराज्यभित्र आपराधिक जघन्य अपराध मध्ये श्रीमान श्रीमतीबाट नाठो खेलाउनु पनि एक अपराधभित्र पर्छ। नाठो खेलाउँदाको अप्रिय घटना कस्तो घट्छ त? हालै मात्र नेपालको पूर्वी झापामा घटेका घटनालाई जस्ताको त्यस्तै जानकारी सहकर्मी जगत लामोबाट। झापा हत्याकाण्ड टिकामाया पौडेलको अरूसँग पनि सम्बन्ध रहेको छोरीले यस्तो सोच्न नसकिने रहस्य खोलिन् र छिमेकी एक महिला यस्तो सम्म भनेकी छन्। एकजना मान्छे मौका छोपेर आउने गर्थे। प्रकाश दाहालको श्रीमतीले आफ्नो श्रीमानको बारेमा यस्तो सम्म भनेकी छन् र श्रीमतीको घाँटी काटेर हत्या गरेको चुडामणि पौडेललाई गाउँलेहरू मिलेर सम्मान गर्दैछन्। दशकबिन हत्या गर्ने भन्दा हत्या गराउनेलाई जेलको सजाय हुने भएको छ र प्रहरीले चुडामणि भण्डारीलाई हिरासतमा लिँदा गाउँलेहरू रिहाई पाऊ भन्दै सडकमा आन्दोलन गरिरहेका छन्। दशकबिन केही दिन पहिले रिसको आवेशमा आएर आफ्नै श्रीमानले आफ्नै श्रीमतीको घाँटी काटेर सडकमा राखिदिएका थिए र आज उक्त घटनाको बारेमा सनसनीपूर्ण खुलासा भएको छ। दशकबिन वास्तविक के हो त बताउने छु। यो पुरा भिडियो हेर्नुहोला, अन्तिम समय हेरेर सक्दो सेयर गरिदिनुहोला र कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रियाहरू राख्न भने नबिर्सिनुहोला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथै साइडमा आउने घन्टीको आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। यहाँमा यो जानकारी। दशकबिन पछिल्लो समयमा सामाजिक सञ्जालहरू निकै तातेको घटना हो झापा हत्याकाण्ड। आफ्नै श्रीमानले 22 वर्ष विदेशमा बसेर दुःख गरेर कमाएको पैसा हिनामिना गरेको र अर्कै परपुरुषसँग अनैतिक सम्बन्ध राखेको कारण आवेशमा आएर आफ्नै श्रीमतीको घाँटी काटेर सडकमा राखिदिएका थिए। दशकबिन आज टिकामाया पौडेलको छोरीसँगको कुराकानीमा छोरीहरूले वास्तविकता बताएकी छन्। एकजना अङ्कल कहिलेकाहीँ घरमा आउनुहुन्थ्यो र घरमा आएर कहिले राति पनि यतै बस्नुहुन्थ्यो र उहाँ को हो भनेर हामीले आमालाई प्रश्न गर्दा आमाले मेरो पुरानो साथी हो भनेर हामीलाई ढाँट्नुहुन्थ्यो। पहिले त हामीले आमाको कुरा पत्याएका थियौँ तर पछि त हामीलाई आमाप्रति पनि शङ्का लाग्न थाल्यो। समय बित्दै गयो, एक दिन उक्त अङ्कल आउनुभयो। त्यसपछि हामीले वास्तविकता बुझ्न कोसिस गऱ्यौँ। हामीले आमालाई उक्त अङ्कलसँग अर्कै अवस्थामा देख्दा हामी छाँगाबाट खसे चाहिँ भयो तर हामीले हिम्मत भने हालेनौँ। यो कुरा बाबालाई समेत भन्यौँ भनेर टिकामायाको छोरीहरूले बताएकी छन्। दशकबिन प्रकाश दाहाल भाउजू भन्दै टिकामायाको घरमा गएर बस्ने गर्थे र प्रकाश दाहाल घरमा आफ्नो श्रीमतीलाई वास्ता नगर्ने समयमै घरमा नआउने खाना खाऊ भन्दा बाहिरै खाएर आएको भनेर टिकामाया पौडेललाई घुमाउन लाने जस्ता नराम्रो हरकत गर्ने गरेको प्रकाश दाहालको श्रीमतीले मिडियामा भनेकी छन्। अर्काको श्रीमतीसँग यस्तो हरकत गर्नु ठिक होइन भनेर प्रकाशको श्रीमती सधैँ सम्झाउने गर्थिन् तर प्रकाशले श्रीमतीको कुरा मानेन। आज आएर प्रकाश दाहाल दुनियाँभर चर्चित हुन पुगे। यसरी नै चर्चित हुनुपर्छ। अर्काको सम्पत्ति र श्रीमतीमाथि आँखा लगाउने पुरुषलाई यस्ता पुरुष बाँच्नुभन्दा मर्नु नै उत्तम होला। दशकबिन भाउजू भनेको आमा जस्तै हुन्। श्रीमती लगायत छिमेकीहरूले उनीहरूको नराम्रो सम्बन्ध रहेको थाहा पाएका थिए तर छिमेकीहरूले सोध्ने आँट गर्न सकेका थिएनन्। उनीहरूलाई डर थियो हामीमाथि कतै नराम्रो आरोप त गर्दैन र दशकबिन हत्या गराउनुको उसको ठुलो हात रहेको छ। दशकबिन प्रकाश दाहाल भन्दैछन्, म निर्दोष छु। आफू उम्किनुको लागि अरूलाई दोष लगाएर उनी कानुनको अगाडि झुटो साबित गर्न खोज्दैछन्। दशकबिन आखिर प्रकाश दाहालको कुरामा सत्यता वा सिङ्गो गाउँको कुरामा सत्यता छ? यसमा प्रश्नवाचक चिन्ह आउँछ। प्रकाश दाहालको कुरामा गाउँलेहरू किन रिसाए? प्रकाश दाहाल सही थिए भने गाउँलेहरू रिसाउनुको अर्थ के थियो त? यसमा गल्ती सरासर कसको देखिन्छ? तपाईँ आफै भन्नुहोस्। दशकबिन नाताले भाउजू भन्ने अनि भाउजू भनेको आमा जस्तै हुन्। तर त्यही आमामाथि गिद्दी नजर लगाएर यस्तो सोच्दै नसकिने हरकत गर्ने पुरुषलाई सडकमा ल्याएर नाङ्गो बनाई बिलेटले चिरी चिरी खोर्सानी दल्नुपर्छ। तब मात्र याद आउनेछ अर्काको सम्पत्ति र श्रीमतीमाथि आँखा लगाउनुको परिमाण। दशकबिन चुडामणि भण्डारीलाई पुलिसले हिरासतमा लिँदा रिहाई पाऊँ भन्दै सडकमा आन्दोलन गरिरहेका छन्। दशकबिन, हामीले दिएको जानकारीप्रति तपाईँको कुनै सल्लाह र सुझाव छ भने तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र कुन देशबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनुहोला र अर्को भिडियोमा अर्को जानकारी लिएर पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस जानकारीबाट छुट्टिन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।